नमस्ते म डक्टर कुमल राईस्ताल म डोमेटोलोजिस्ट एन्ड भेनेरोलोजिस्ट छाला तथा यौन रोग विशेषज्ञ म हाल रेडियन्ट स्किन केयर एन्ड हेयर ट्रान्सप्लान्ट सेन्टर सामाखुसी काठमाडौँमा कार्यरत छु के तपाईँहरूलाई थाहा छ हाम्रो स्किन पाँच टाइपको छ पाँच टाइपको स्किनमा नर्मल स्किन ओइली स्किन ड्राई स्किन सेन्सिटिभ स्किन र कम्बाइन गरेर पाँच टाइपको हाम्रो स्किन टाइप छ हाम्रो स्किन टाइप अनुसार विभिन्न प्रकारका प्रडक्ट्सहरू अथवा कस्मेटिक्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नर्मल स्किनको लागि छुट्टै स्किन केयर रुटिन हुन्छ ओइली स्किनको लागि छुट्टै हुन्छ विभिन्न प्रकारको स्किन अनुसार त्यो कस्मेटिक्सहरूको विभिन्न प्रकारका कस्मेटिक्सहरू हुने गर्दछ यदि तपाईँहरूलाई आफ्नो स्किन टाइप कस्तो छ थाहा छैन भने मेरो च्यानलमा एउटा भिडियो छ स्किन टाइपको बारेमा त्यो भिडियो हेर्नुहोला र आफ्नो स्किन टाइप पत्ता लगाउनुहोला यदि तपाईँहरूको स्किन सेन्सिटिभ छ भने तपाईँहरूको लागि आजको यो भिडियो धेरै नै उपयोगी हुनेवाला छ म यो भिडियोमा सेन्सिटिभ स्किनहरूले कसरी स्किन केयर रुटिन बनाउने कस्तो प्रकारको फेसवास मोइस्चराइजर सनस्क्रिन प्रयोग गर्ने अथवा कस्तो प्रकारको प्रडक्ट्स हामीले छान्ने कस्तो लगाउने कस्तो नलगाउने त्यो बारेमा डिटेल तपाईँहरूलाई इन्फर्मेसन दिने गइरहेको छु आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ सेन्सिटिभ स्किन विशेष गरी महिलाहरूमा धेरै देखिन्छ एजुकेटेड फिमेलहरूमा सेन्सिटिभ स्किनको समस्या धेरै देखिन्छ त्यस्ता महिलाहरू जसले धेरै कस्मेटिक्सहरूको प्रयोग गर्नुहुन्छ अथवा फार्मेसीमा गएर औषधिहरू विभिन्न प्रकारका औषधिहरू किनेर प्रयोग गर्नुहुन्छ त्यस्ता महिलाहरूमा सेन्सिटिभ स्किन धेरै देखिएको छ हुन त पुरुषहरूमा पनि यो आजकल फेयरली कमन छ किनभने पुरुषहरूले पनि आजकल धेरै कस्मेटिक्सहरूको प्रयोग गर्न थाल्नु भएको छ त्यसले गर्दाखेरि पुरुषमा पनि देखिएको छ तर महिलाहरूमा सेन्सिटिभ स्किनको समस्या धेरै देखिएको छ र यस्तो प्रकारका जुन सेन्सिटिभ स्किन भएका बिरामी हुनुहुन्छ उहाँहरूले धेरै डक्टरकोमा कन्सल्टेसन गर्ने त्यो पनि हामीले क्लिनिकल प्र्याक्टिसमा देखिएको छौँ किनभने यसको म्यानेजमेन्ट जुन छ सेन्सिटिभ स्किनको यसको म्यानेजमेन्ट अलिक जटिल छ थोरै कम्प्लेक्स छ क तपाईँले एउटा कस्मेटिक्स प्रयोग गर्नुहुन्छ त्यसले नभएर फेरि तपाईँले अर्को प्रयोग गर्नुहुन्छ अथवा मेरो साथीलाई यसले ठिक भयो म पनि प्रयोग गर्छु भनेर प्रयोग गर्नुहुन्छ यस्तो प्रकारको धेरै कस्मेटिक्सहरू तपाईँहरूले युज गरिरहनु भएको छ भने सेन्सिटिभ स्किन त्यस्तो स्किनमा धेरै देखिएको छ यदि कसैको सेन्सिटिभ स्किन छ भने त्यस्तो सेन्सिटिभ स्किन भएका मानिसहरूलाई अनुहार धेरै चिलाउने पोल्ने घोचेको जस्तो हुने अथवा स्किन एकदम टाइट हुने समस्या धेरै देखिन्छ कुनै कस्मेटिक्सहरू जुन कस्मेटिक्स आफ्नो साथीभाइहरूलाई अथवा आफ्नो घरमै पनि अरूलाई प्रयोग गर्दा कुनै पनि प्रकारको रियाक्सन आउँदैन त्यस्तो प्रकारको कस्मेटिक्स प्रयोग गर्दा तुरुन्तै कस्मेटिक्स प्रयोग गरे गरी गर्ने बित्तिकै अथवा एक दुई दिनपछि सेन्सिटिभ स्किनको लक्षणहरू देखिन थाल्दछ अनुहार कुनै स सा कस्मेटिक्सहरू प्रयोग गर्ने बित्तिकै रातो हुने अथवा कुनै बम्सहरू बिबिराहरू खटिराहरू अनुहारमा देखिहाल्ने त्यस्तो प्रकारको समस्या चाहिँ से सेन्सिटिभ स्किनमा देखिन्छ अथवा कतै बाहिर जाँदा घाममा होस् अथवा विन्ड हावाको ब्लोले अथवा कुनै प्रकारको स्ट्रेस पोल्युसनले पनि सेन्सिटिभ सेन्सिटिभ स्किनको समस्यालाई बढाउने गर्दछ सेम स्टिमुलेन्टहरूले uh, अथवा सेम प्रकारको विन्ड अथवा इन्भाइरोमेन्टल पल्युसनले नर्मल स्किन भएका मानिसहरूलाई केही नहुन सक्छ भने सेन्सिटिभ स्किन भएका मान्छेहरूलाई चाहिँ चिलाउने पोल्ने घोच्ने अथवा रातो बिबिराहरू आउने यस्तो प्रकारको लक्षण चाहिँ सेन्सिटिभ स्किनमा देखिन्छ मेरो क्लिनिकल प्र्याक्टिसमा अझै मैले कस्तो देखेको छु भने जसको स्किन सेन्सिटिभ हुन्छ उहाँहरूले धेरै यो फार्मेसीमा गएर औषधि लिनुहुन्छ एउटा फार्मेसीमा एउटा स्टेरोइड क्रिमहरू ज्यादा उहाँहरूले प्रिस्क्राइब गर्नुहुन्छ धेरै दिनुहुन्छ त्यस्तो प्रकारको स्टेरोइड भएको क्रिमहरू तपाईँहरूले लगाउनु भयो भने एक दिन दुई दिन यो निको भएको जस्तो हुन्छ तर एक दिन दुई दिनपछि अथवा दुई चार दिनपछि फेरि बल्झिन्छ र त्यसको एउटा ह्याबिट बस्न थाल्दछ लगाएर निको हुने उनीहरूले ह्याबिट बस्न थाल्छ त्यस्तो स्टेरोइड भएका क्रिमहरू चाहिँ तपाईँहरूले कहिले पनि प्रयोग नगर्नु होला जस्तो मोमेटासोन भन्ने क्रिम पाइन्छ हेलोभेटासोन भन्ने क्रिम पाइन्छ यस्तो प्रकारको क्रिमहरू चाहिँ तपाईँहरूले प्रयोग नगर्नुहोला नौ दुई चार दिन निको भएको जस्तो हुन्छ दुई चार दिनपछि यस्तो समस्या फेरि बल्झिन्छ त्यही भएर स्टेरोइड भएका क्रिमहरू अनुहारमा प्रयोग नगर्नुहोला नौ यस्तो प्रकारको सेन्सिटिभ स्किन आफै आउन सक्छ वंशानुगत रूपमा बुवालाई छ आमालाई छ अथवा आफ्नो परिवारमा कसैलाई छ भने सेन्सिटिभ स्किन व्यक्तिलाई देखिन सक्छ भने सेन्सिटिभ स्किन कुनै छालाको बिमारी भएको खण्डमा पनि देखिन सक्दछ जस्तै अनुहारमा डोन्टिफोर आयो अथवा टाकोमा चायँ आउने जसलाई सेबोरिक डर्माटाइटिस भनिन्छ त्यस्तो समस्या अथवा रोजेसिया अथवा कन्ट्याक्ट डर्माटाइटिस होइन त्यस्तो खालको समस्याहरूमा पनि सेन्सिटिभ स्किन भएको देखिन्छ र यदि कुनै अन्य छालाको बिमारीले गर्दाखेरि स्किन सेन्सिटिभ भएको छ भने चाहिँ से, हामीले सेन्सिटिभ स्किनको म्यानेजमेन्ट गर्नुका साथसाथै त्यो सम्बन्धित बिमारी जुन हुन्छ त्यो बिमारीको पनि हामीले उपचार गर्नुपर्छ त्यसको उपचार गऱ्यौँ भने सेन्सिटिभ स्किन आफै निको भएर पनि जाँदछ अब म तपाईँहरूलाई सेन्सिटिभ स्किन भएका व्यक्तिहरूले आफ्नो स्किनको कसरी केयर गर्ने त्यो बारेमा जानकारी दिन गइरहेको छु पहिलो कुरा त हामी क्लिन्जरबाट स्टार्ट गरौँ क्लिन्जरको बारेमा डिटेलमा म तपाईँहरूलाई पछि बताउनेछु तर तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन चाहिँ के दिन चाहन्छु भने यदि तपाईँहरूको स्किन सेन्सिटिभ छ भने साबुनको प्रयोग कहिले पनि नगर्नुहोला साबुनमा के हुन्छ क्लिन्जर हुन्छ एकदम स्ट्रङ खालको क्लिन्जर हुन्छ त्यसले अनुहारमा भएको नेचुरल लिपिडहरू अथवा नेचुरल मोइस्चराइजिङ फ्याक्टर हुन्छ त्यसलाई चाहिँ फ्यालिदिने काम गर्दछ सा। साथसाथै यसको पिएच जुन हुन्छ साबुनको पिएच साबुनको पिएच नौदेखि एघार हुन्छ हाम्रो नर्मल स्किनको पिएच फाइभ पोइन्ट फाइभ हुन्छ यो धेरै पिएच भएको तपाईँहरूले जब साबुन प्रयोग गर्नुहुन्छ सा, यो साबुनले अनुहारमा इरिटेसन गराउने ड्राई गराउने गर्दछ त्यही भएर सबभन्दा राम्रो त तपाईँहरूले एउटा माइल्ड जेन्टल क्लिन्जर प्रयोग गर्नुपर्दछ अथवा यो सकिएन भने पनि एउटा सिन्डेड बार पाइन्छ जसको पिएच फाइभ पोइन्ट फाइभ हुन्छ अथवा हाम्रो स्किनको पिएच बराबर हुन्छ त्यस्तो प्रकारको सिन्डेट बार तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ दोस्रो कुरा तपाईँहरूले कुनै पनि प्रकारको कस्मेटिक्स किन्दा सबभन्दा पहिला कस्मेटिक्समा लेभल हेर्नुहोस् त्यसमा चाहिँ जसो सेन्सिटिभ स्किनको लागि बनेको प्रडक्ट्सहरूमा फर सेन्सिटिभ स्किन भनेर लेखिएको हुन्छ अनि तल हाइपोएलर्जेनिक एलर्जेनिक फ्रेग्रेन्स फ्री अल्कोहल फ्री प्याराबिन फ्री भनेर लेखिएको हुन्छ त्यस्तो प्रकारको लेबल हेरेर मात्रै तपाईँहरूले प्रडक्ट्स होला र तेस्रो कुरा कुनै पनि प्रडक्ट्स तपाईँहरूले किनेर ल्याउनुहुन्छ त्यो प्रडक्ट किनेर ल्याएपछि यदि तपाईँहरूको स्किन सेन्सिटिभ छ भने त्यो प्रडक्ट्सलाई पहिला टेस्ट गर्ने करन। गर्नुहोस् कानको पछाडि अथवा रिस्टमा अथवा घाँटीमा पनि थोरै त्यो एप्लाई गर्ने र चौबिस घन्टासम्म हेर्ने कुनै पनि प्रकारको रियाक्सन भएन भने त्यो प्रडक्ट युज गर्ने र कुनै रियाक्सन भएमा त्यस्तो प्रडक्ट्सहरू तपाईँहरूले युज गर्नुहुन्न र चौथो कुरा तपाईँहरूको स्किन सेन्सिटिभ छ भने तपाईँहरूले जस्तो मेकअपहरू लगाउनुहुन्छ त्यो मेकअप चाहिँ हरेक दिन बेलुका सुत्नुभन्दा अगाडि राम्रोसँग क्लिन्जरले क्लिन गरेर मात्रै सुत्नुपर्छ मेकअप लगाएर सेन्सिटिभ स्किन भएकाहरूले कहिले पनि सुत्नु हुँदैन अब हामी सेन्सिटिभ स्किन उनीहरूले आफ्नो स्किन केयर रुटिन कसरी बनाउने त्यो बारेमा जानकारी दिने गइरहेको छु सेन्सिटिभ स्किन छ भने तपाईँहरूले क्लिन्जर प्रयोग गर्नुपऱ्यो क्लिन्जरमा राम्रोसँग हेर्नु होला त्यहाँ लेखिएको हुन्छ फर सेन्सिटिभ स्किन फ्रेग्रेन्स फ्री अल्कोहल फ्री प्याराबिन फ्री, प्रेकोर फ्री हाइपो एलर्जेनिक भनेर लेखिएको हुन्छ त्यस्तो प्रकारको माइल्ड जेन्टल क्लिन्जर तपाईँहरूले प्रयोग गर्नुहोला बजारमा सजिलै सङ्किन्न पाइन्छ क्लिन्जर पाइएन भने तपाईँहरूले अघि मैले पनि भनिहालेँ सिन्डेट बार जसको पिएच फाइभ पोइन्ट फाइभ हुन्छ एकदम माइल्ड क्लिन्जर हो सिन्डेट त्यस्तो खालको सिन्डेट बार तपाईँहरूले प्रयोग गर्नुहोला फेस क्लिन्जरले क्लिन गरिसकेपछि तपाईँहरूले मोइस्चराइजर लगाउनुहोला मोइस्चराइजर मोइस्चराइजर पनि तपाईँहरूले हाइड्रेटिङ मोइस्चराइजर किन्नुहोला यसकोमा पनि प्याराविन फ्री प्रिजर्भेटिभ्स फ्री अल्कोहल फ्री हाइपो इलर्जेनिक फर सेन्सिटिभ स्किन लेखिएको मोइस्चराइजर तपाईँहरूले प्रयोग गर्नुभयो भने त्यो बेस्ट हुन्छ तपाईँहरूलाई र मोइस्चराइजरमा पनि विशेष गरी यो सिया बटर अथवा हो होभा ओयल ग्लिसरिन एलोभेरा यस्तो कन्टेन्टहरू भएको मोइस्चराइजरहरू प्रयोग गर्नुहोला र मोइस्चराइजर पनि कमसेकम थोरै कन्टेन्ट होस् त्यस्तो प्रकारको अथवा इन्ग्रेडिएन्ट्स एकदमै कम भएको मोइस्चराइजर तपाईँहरूले प्रयोग गर्नुहोला क्लिन्ज गरिसकेपछि मोइस्चराइजर प्रयोग गर्नुहोला र मोइस्चराइजर प्रयोग गरेपछि तपाईँहरूले सनस्क्रिनको प्रयोग गर्नुपर्दछ यदि तपाईँहरूको स्किन सेन्सिटिभ छ भने तपाईँहरूले फिजिकल ब्लकर अथवा फिजिकल सन्स्क्रिन प्रयोग गर्ने गर्नुपर्दछ फिजिकल सन्सक्रिनमा मात्रै जिङ्क अक्साइड र टाइटेनियम डाइअक्साइड हुन्छ यस्तो जिङ्क अक्साइड र टाइटेनियम डाइअक्साइड भएको सन्स्क्रिन चाहिँ तपाईँहरूले प्रयोग गर्नुपर्दछ सबभन्दा पहिला तपाईँहरूले क्लिन्ज गर्ने फेस क्लिन्जरले फेस क्लिन गर्ने एउटा सेन्सिटिभ स्किनको लागि युज हुने क्लिन्जरले त्यसपछि तपाईँहरूले मोइस्चराइजर गर्ने त्यसपछि तपाईँहरूले फिज सनस्क्रिन लगाउनु पर्दछ तपाईँहरूले भिटामिन सी पनि लगाउन सक्नुहुन्छ सिरम मोइस्चराइजरभन्दा अगाडि यदि त्यो लगाउनु मन छ भने तपाईँहरूले पहिला चाहिँ टेन पर्सेन्टबाट भिटामिन सी स्टार्ट गर्नु होला त्यसपछि बरु बिस्तारै टोयलेट हुँदै गयो भने बढाउँदै जान सक्नुहुन्छ तर स्टार्टिङमा सेन्सिटिभ स्किन छ भने टेन पर्सेन्ट भिटामिन सी सेरमबाट तपाईँहरूले स्टार्ट गर्नु होला बिस्तारै बढाउनु होला अथवा एलोरिक एसिड पनि भएको सिरम पनि युज गर्न सक्नुहुन्छ तर तपाईँहरूले क्रमैसँग गर्नुपऱ्यो पहिला क्लिन्जिङ गर्नु पऱ्यो त्यसपछि सिरम लगाउनु पऱ्यो त्यसपछि मोइस्चराइजर लगाउनु पऱ्यो र फाइनलमा तपाईँहरूले सनस्क्रिन लगाउनुहोस् सबभन्दा त्यो रुटिनमा जानु भने तपाईँहरूलाई त्यसले बेनिफिट गर्दछ